फर्स्टमा पड्केको भनेको थिएँ मैले, सुनेन फर्स्टमा पड्केको, म आफ्नै धुनमा थिएँ. पछि सेकेन्ड टाइम अब होस् हेर्दैन भने भित्र ठ्याक्क जाँदा चाहिँ अनि पड्क्यो, अनि ब्लास्ट भएपछि चाहिँ अनि सबै त्यो लाइक सिसाहरू एकदमै ठुलो सिसाहरू सबै ए भनेको दुईचोटि पड्क्यो. दुईचोटि भन्यो तर मैले त एकचोटि मात्रै सुनेको ठुलोवाला, सानोवाला चाहिँ मैले सुनेको थिइनँ मान्छेहरू हल्ला गरेर. कतिको तर्साउने खालको आवाज थियो? एकदमै धेरै ठुलो. फर्स्टमा सानो आवाज थियो, त्यो थर्काउने बित्तिकै यहाँ आएर सबै भिड भयो, यहाँ आएर हेऱ्यौँ, फेरि फर्केर पसल जान थाल्दाखेरि ठुलो आयो, एकदमै ठुलो. त्यसपछि पसलहरूको सबै फ्रेमहरू पनि फुट्यो, त्यसपछि पसल जान पनि डर लाग्यो. पसल अगाडि सानिमाको पसल छ, म त्यहीँ सानिमाहरूसँगै बसेँ. पहिला आवाज सामान्य थियो त्यसो भए? पहिला सामान्य ग्यास पड्किन आउँछ नि नर्मली थियो, पछिको चाहिँ ठुलै एकदम ठुलै केही विस्फोट भएको जस्तै थियो. आदरणीय दर्शकवृन्द नमस्कार, हामी नयाँ बजारमा रहेका छौँ. काठमाडौँको नयाँ बजारको यो घरमा आज ग्यास सिलिन्डर पड्केको छ दिउँसो, र दुईचोटि आवाज आएको भन्ने स्थानीयले बताउनु भएको छ. हामी प्रत्यक्ष यही घरलाई देखाइरहेका छौँ. तपाईँले देख्न सक्नुहुन्छ यस घरका लगभग सबै झ्यालको सिसाहरू फुटेको छ, वालहरू पर्खालहरू पनि लडेको छ, र सँगसँगै वरिपरि यो चोकसम्म चाहिँ घरका सिसाहरू फुट्ने थर्किने काम भएको भन्ने स्थानीयहरूले बताउनु भएको छ. हामी त्यही स्थानीयसँग पनि कुराकानी गर्दैछौँ. यहाँ प्लास्टिकको पाइप जोडिएको थियो होइन? पाइप जोडेपछि पाइप र पाइप झन्डो थियो, यहाँ बर्नर बल्थ्यो नजिकै नजिकै. यो बर्नर चाहिँ भैँमा राखेर बाल्नुपर्ने, अब आगो बल्यो होइन, यो यो चाहिँ यसरी चाहिँ यसले यो पाइप त पगालिदियो पगालिदियो. यो पाइप अब एकदमै चाहिँ अनकन्सियस हुनुहुन्थ्यो मेरो फुपू, उहाँ जो उहाँको श्रीमती श्रीमान जसले ग्यास बाल्नुभएको थियो, जसले ग्यास बाल्नुभएको थियो उहाँ अनकन्सियस हुनुहुन्थ्यो. ए एक्कासी चाहिँ हामीले चाहिँ भर्ने उहाँको कोठामा आगो बोलेको देखेपछि हामी गएर फुपूलाई के भयो, कस्तो स्थितिमा हुनुहुन्छ उहाँ? उहाँलाई त बाहिर निकाल्यो, सिलिन्डर चाहिँ मान्छे हुँदै पड्केको होइन, ए मान्छे बाहिर निस्केको. ग्यास बोलेपछि हामीले त्यो बर्नर पनि चाहिँ फुकाल्न नसकेपछि हामी चाहिँ सबै मान्छे चाहिँ बाहिर निक्लेपछि पड्केर पड्केर, नभए त्यहाँ भएको भए त जम्मै चित्रा चित्रा हुन्थ्यो. तपाईँहरू पड्किनु अगाडि आगो लागेको देखेर भाग्नुभयो? भागियो. तपाईँहरू भागिसकेपछि पड्क्यो? भागिसकेपछि पड्क्यो. ए कति मिनटमा पड्क्यो? अन्त त्यो त आऊ भएन, अब बाहिर निक्ल्यौँ. बाहिर निक्लेर म चाहिँ ऊ त्यहाँ चोकसम्म पुगेको थिएँ, त्यो ग्यास फायर चाहिँ निमाउने खोज्नलाई यो चोकसम्म पुगेको थिएँ. त्यतिखेर चाहिँ एउटा डुम्मा आवाज आयो, अब आ पड्क्यो अब सकियो भनेर म पनि तिन चार एउटा सानो आवाज आयो, अर्को त्यति पड्कलले भयङ्कर आवाज पुरो सुरु आउने डुम्मा आएको थियो. सर पनि यतै कता हुनुहुन्थ्यो उहाँलाई थाहा होला. अर्को आउनेलाई चाहिँ एकदम ठुलो आवाज आयो, आवाज मलाई भनेपछि अब घरको सिसाले काट्यो, मलाई सिसाले काट्यो, पुरै चोट लागेर यस्तो भरि उहाँ त बोल्न पनि नसक्ने हुन्छ. यहीँ तल बस्ने आन्टीको पनि टाका लाग्छ, घरपेटी यहीँ उभिनु भएको थियो अरे, यहाँ पुरै टाउकोमा पुरै ब्यान्डेज छ, यता पुरै ब्यान्डेज छ, यहाँ घाउ घाउ पुरै साइडै चोटले भरिएको छ. कति वर्ष उहाँ त्यही 40-35-40 हुन्छ होला. उहाँलाई मात्रै लागेको छ कि उहाँको श्रीमान श्रीमती होइन, उहाँलाई मात्र श्रीमान हो, श्रीमान हो. यता आफ्नो अब यो पसललाई सुरक्षा गर्नै गाह्रो भयो थियो त्यतिखेर, अनि पसल बन्द गर्ने यताउता सिसाहरू जोखिन्छ यहाँ सबै, ए त्योबाटै हामी सुरक्षित हुनै गाह्रो भयो परिचय हो. घटना त्यस्तो आवाज आउने बित्तिकै फुत्त छोडेर हिँड्न नि भएन पसल, त्यही माथि अब साग पसल होइन सुन पसल हो होइन, गाह्रो छ. अनि ए हजुर, अनि के भयो सर, अहिले सरसफाई गर्दै हुनुहुन्छ यहाँभित्र पनि केही भयो कि? भित्र पनि त्यही पानीहरू ढल्दा छ, अब यताउता त्यस्तै हो, यो जुन यो सिसाहरू पनि दायाँ सरिरहेछ. ओहो ठुलो आवाज थियो, अब जुन कानमा पनि धक्का परिरहेछ अहिले, त्यति ठुलो आवाज आयो है. ए अनि हजुर त्यहाँ पुग्दाखेरि कस्तो अवस्था थियो, मान्छेहरू कराउने चिच्याउने त्यस्तो केही? त्यहाँ त अब घटनास्थल त एकदम उयो नै थियो, अब त्यो सामान्य नै थिएन, असामान्य थियो परिस्थिति त्यहाँ. हजुर त्यहाँ अब मान्छेले अब यो भनेर अनुमान गर्न सकिने थिएन कि, अब भिडभाडलाई मात्रै मान्छे निहालिरहेको थियो, कसो भए मान्छे थाहा थिएन, त्यस्तै भयो. ए कोही घाइते भएको यताउति त्यस्तो केही? घाइते हुने यहाँ त रोडमा त धेरै थियो नि, सिसाहरूले लगाएर बाटो हिँड्ने सर्वसाधारण मान्छे नै घाइते भएर हिँड्ना थियो मेडिकलतिर, रगतहरू पनि बगेर थुन्दै हिँड्ना थियो बाटोमा हिँड्ने बाटोमै. हजुर ओहो सिसाले लागेर सिसाले लागेर त्यस्तो भइरहेको थियो. ए अनि त्यो कस्टमरले एउटा लुगा हेरेको थिएँ होइन, ए पछि फेरि ठुलो एकदम ठुलो आवाज आयो. ए अनि त्यो बेला यहाँ बाटोमा हेरेको मैले,
खसे जस्तो ढुलो उडे जस्तो यस्तो देखियो कि मैले. ए कस्टमर पनि हिँड्नु त्यतिकै कस्टमर पनि भागे होइन, दुईजना थियो आइमाई र लोग्ने मान्छे. ए उनी दुईजना भागे अनि म पनि छोरी लिएर पसल यतिकै छोडेर भागेँ म पनि. हजुर पर गएर बसेँ. हजुर अनि पछि फेरि आएँ बजार त्यहाँ छोडेर होइन. हजुर आएँ अनि सामानहरू भित्र राखिदिएको थिएँ. यो कस्टमरको एउटा सामान पनि यहाँ रहेछ मोबाइल सेट होइन. हजुर मैले राखिदिएँ पछि लिन आएँ उहाँले होइन. ए हजुर अनि बाहिर हेरेको सबै सिसाहरू खसेको मान्छेहरूको झ्यालको सिसाहरू होइन, फुटेको तिन चारजना घाइतेहरू लगेको पनि देखेँ मैले. ए म त अनि बच्चाहरू सानो थियो मेरो, 2 वर्षको बच्चा र 8 वर्षको बच्चा होइन. हजुर म चाहिँ उतै बसेँ. ए अनि त्यो घरबेटी कोही चिन्ने त्यस्तो केही नजिकको मान्छे चिन्दिनँ म, यहाँ पसल थापेर बसेको मात्र हो. ए ए हजुर थाहा भएन घर पनि चिन्दिनँ पछाडिको मान्छेहरू. प्रेम केसी यतापट्टि जुन हामीले देखिरहेका छौँ नि घर छेदविच्छेद भयो, यो जति बेला विस्फोट भयो तपाईँ कहाँ हुनुहुन्थ्यो? यतै नजिकै हुनुहुन्थ्यो? म गीताञ्जली चोक थिएँ. हजुर सुन्नुभयो आवाज? अब त मैले पुरै यो कानको जाली नै उड्ला जस्तो भयो होइन. हजुर त्यसपछि हजुर जस्तै यो भुइँ जमिन विस्फोट भयो जस्तो लाग्यो मलाई. हजुर त्यो आवाज सुन्ने बित्तिकै यहाँ धुवाको एकदम मुस्लो आयो. हजुर धुवाको मुस्लो आउने बित्तिकै म अनि हतार दौडेर आएँ. हजुर आउँदाखेरि आइसकेपछि अनि 20 मिनटपछि दमकल आयो. दमकल आएपछि 4 वटा दमकल आएपछि हजुर आगो निभाएँ. हजुर एउटा बुढीबुढी आमाको यो रक्त मुछेल थियो. हजुर अनि उसलाई उहाँलाई हस्पिटल लानु. हो त्यसपछि एकजना लेडिज महिला के भनौँ 20-22 वर्षको हजुर लेडिज अनि यहाँ गर्दनमा चोट लागेको थियो. हजुर कपाल ऊ पनि जलाएको थियो. हजुर केस पनि जलाएको थियो. हजुर अनि यहाँको छाला गएको थियो कि पोलेर. हजुर अनि उहाँलाई पनि हस्पिटल लानुभयो. अब त्यो त कतिजना चाहिँ घाइते हुनु थाहा भएन होइन. हजुर त्यसपछि हामीले यहाँ आएर हेर्दाखेरि अब एकछिन पैसा सबै आउनु भयो भित्र जानु दिएन भन हो त्यो एकछिन थाहा भएन. अनि त थापा देख्नुभयो यो घटना? हजुर कस्तो अवस्थामा के देख्नुभयो भन्नु त? हजुर टुङ्ग गरेको आवाज आयो होइन पहिला त, अनि हामी त थर्र भयो अनि भूकम्प आयो कि भनेर हामीले त अब पहिलो चान्स होइन भूकम्प आयो कि भनेर बाहिर बुर्र निक्लिँदा पुरा धुवा जस्तो पुरै धुलो धुवा जस्तो बाहिर सरर आयो. हजुर अनि सरर आउँदाखेरि अनि सबै हामी तरास भयौँ कि अनि पक्का पक्क सिसाहरू भग भग भएको झर्न थाल्यो अनि पुरै यस्तो यस्तामा छेदभित्र भएर हिँड्ने बाटोमा हिँड्ने मान्छेहरू पनि ढले. अनि ढलेपछि अनि के भयो भन्दाखेरि लो ग्यास पड्क्यो अरे ग्यास पड्क्यो अरे भन्यो. अनि ग्यास पड्क्यो अरे भन्दाखेरि कहाँ हो कहाँ भन्दा हामी त अन्ध अन्ध भयो. यहीँ पड्किँदा पनि हामी तरासमा भयौँ कि अनि हो के भयो त सबैजना हामी निक्लिएर बाहिर निक्लिएर हेर्नु जाँदा त सबै रुवावासी चल्यो 2-3 जना आइमीहरू ढल्यो. अनि ढलेपछि ल यहाँ त क्रिया बसेको थियो हिजो मात्र मान्छे मरेको थियो यस्तो त के भयो ल भन्दाखेरि कोहीले फेरि बम पड्क्यो अरे भन्छन् कोही सिलिन्डर पड्क्यो अरे भन्छन्. गर्दा गर्दा त हामी त आत्तिएर हामी त्यहाँ बाहिरबाट हामी चोकचोकमा भाग्न गयौँ. चोकचोकमा जाँदाखेरि अनि मान्छेहरूले भने सिलिन्डरै पड्केको हो त्यहाँ त भने. अनि पछि बल्ल अहिले लास्टमा म अहिले भर्खर हेर्न आउँदैछु. कतिजना 3-4 जना घाइते भयो भनेर भने सुनेछु मैले के भयो त्यो त मलाई नि अहिले भर्खर आउँदैछु. हजुर त्यसपछि मलाई थाहा छैन. हजुर हजुर त्यति नै हो. कुनै गम्भीर घाइते त्यस्तो केही देख्नुभयो? गम्भीर घाइते त एउटा क्रिया बसेको दिदीलाई यस्तै भरि चिराचिरा पाखुराभरि चिराचिरा परेको थियो. एउटा दाईको चाहिँ कम्बरबाट रगतै बल्ल पुरै बगिरहेको थियो. हजुर एकजना बुढीबुढी आमाको त यो पुरै अनुहार केही पनि छैन पुरै रगतमै भिज्यो. पुरै रगतमै भिज्नु भएको थियो उहाँ त क्रिया बसेकै हुनुहुन्छ रहेछ. क्रिया बसेको अब अर्को त्यो चाहिँ मलाई थाहा भएन. क्रिया बसेको पुरै रगतले यो अनुहार केही पनि देखाएको छैन. हजुर चियामा आमाको तेल दिनको काममा आएको होइन. हजुर चिया खाइरहेको थियो अनि चिया खाए बेलामा ड्याम्बो पड्क्यो के अचानक पड्केर के बम पड्क्यो भने दौडाएको अनि त्यहाँबाट घरै थर्क्यो हाम्रो घर भने घर पनि. हजुर अनि दौडायो भने के अरे मान्छे त्यति छैन पछि त त्यहाँसम्म हेरेर वाल साल रह्यो अनि यताउति पत्थर अन्त पत्थर पनि होइन पुग्छ त झाल झालको त्यो त थाहा पायो. पछि त्यो सिन्दुर पड्क्यो भने कहिले 4 वटा भन्छ कहिले 3 वटा भन्छ. पड्केको आवाज सुन्नुभयो? आवाज त बेसी सुनियो नि अन्त भूकम्प आएको के बम पड्क्यो भने सुने मैले. यो जुन घरमा पड्क्यो त्यो चिनेको तपाईँको आफन्त कसैको हो? त्यो त आफन्त कोही होइन टोलको छिमेक भनौँ न. टोल छिमेक तपाईँको नजिकै हो घर? यही कालेर मेन रोडमा. त्यो हुँदाखेरि त्यो घरमा सिलिन्डरहरू राखेको त्यहाँ कुनै स्टोर त्यस्तो केही थियो भन्ने थाहा पाउनु थाहा पाएन थाहा पाउनु भएन. अघि त एउटा सिन्दुर बोकेर आएको थियो यहाँ देख्दाखेरि हेर्न आउनु त यही सिसाहरू कुटिया देखाएको छ त्यहाँ घरहरू त्यस्तो भए देखाएको छ. अरू के घाइतेहरू त्यस्तो केही घाइते एउटा बाबु किरे बसेको बाबुकै त्यही मेडिकलमै रगत तुरु बनाउँदै गएको थियो. ए किन यस्तो भएछ थाहा पाउनु भयो? छैन त्यस्तो त केही पनि छैन. ए जस घटना घटे लगत्तै आउनु चाहिँ भयो त्यहाँ होइन.
आउँदाखेरि यस्तै सिसा छ'रपष छ ए हजुर हजुर ठिक छ यता म्याम नमस्ते हजुर हजुरको नाम ए कता हुनुहुन्थ्यो हजुर चाहिँ सुन्नु भएन जे होस् यस्तो भयो भन्ने थाहा लगत्तै आउनुभयो यत्रो मान्छे थियो त्यति बेला ए तपाईँ भर्खर पो आउनुभयो ए ल त्यसो भए किन घट्यो के घट्यो यताउति त्यस्तो केही थाहा छ त ल खासै त